एभ्रिवान, गुड मर्निङ एन्ड नमस्ते। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ म हजुरहरूलाई हाम्रो स्कुलको बाबु नानीहरूसँग भेटाउँछु ल। उनीहरू चाहिँ क्लास 5मा अहिले पढ्दैछन् र म उनीहरू सोध्दै थिएँ कस्तो लाग्दैछ स्कुल आएर भन्दाखेरि रमाइलो लाग्छ स्कुल त हामीलाई भन्दै थिएँ। र मलाई चाहिँ म चाहिँ अब ठुलो क्लासको टिचर भए पनि मलाई चाहिँ सानो बाबु नानीहरूसँग भेट्न उनीहरूसँग रमाइलो गर्न चाहिँ साह्रै रमाइलो लाग्छ। र म मेरो क्लास नहुँदाखेरि म खाली हुँदाखेरि चाहिँ म उनीहरूलाई भेट्न गइरहेको नै हुन्छु। उनीहरू मलाई के सुनाइराखेका हुन्छन्, म पनि सुन्न एकदमै रमाइलो लाग्छ। अनि त्यसपछि उनीहरू दौडी नै रहेका थिए, नमस्ते मिस भन्दै दौड गर्दै थिए। र टाइममा चाहिँ बाबुहरू आइराखेका थिए। बाबुले चाहिँ मलाई आफ्नो कुराहरू सुनाउँदै थिए, म पनि सुन्दै थिएँ रमाइलो मानेर। अनि यही त हो नि होइन, बच्चा बच्चीसँग भुल्न पाउनु, उनीहरूलाई बोलाउनु नै साह्रै आनन्दको लाग्छ। आजलाई यति, पछि फेरि भेटौँला ल।